नमस्ते साथीहरु, तपाईहरुलाई म आज आईक्यू को क्वेशनहरु हैन नम्बर सिरिज भन्ने छ हैन। नम्बर सिरिजमा आज तपाईहरुलाई सिकाउने छु यो भिडियोबाट हैन। तपाईहरु राम्रोसँग स्किप नगरिकन हेर्नु होला हैन। सुरुमा फर्स्ट क्वेशन के छ भने 31 29 27 25 23 31 29 27 25 23 यहाँ हेर्नुस् म तपाईहरुलाई हैन सजिलोबाट चाहिँ हार्डहरु सिकाउँदै जान्छु हैन। सुरुमा चाहिँ के छ भने 31 29 27 25 23 यहाँ के छ भने हेर्नु त यहाँ चाहिँ -2 छ हैन। सो 23 बाट 2 गयो भने कति हुन्छ भने 21 हुन्छ हैन। हाम्रो के छ भने यहाँ सिम्पल मेथडबाट छ हैन। यो चाहिँ सिम्पल छ। हैन त 21 2 23 23 2 25 25 2 27 27 2 29 29 2 31 भयो हैन। त्यस्तै गरी यसमा के छ भने हाम्रो हेर्नु त 1 4 7 10 13 छ नि। त्यसो भए यसमा के हुन्छ भने 1 4 7 कतिको डिफरेन्स छ 1 बाट 1 3 4 4 3 7 7 3 10 10 3 13 13 3 16 भयो हैन। 16 भयो। यसमा के गर्नु भनेर -2 गर्नुस् हैन। -2 के गर्नुस् भने यस्तो गरी तपाईहरु -2 गरेर यस्तो गर्दै चिन्हको लागि हैन आफुले बुझ्न कसरी बुझ्ने भनेर हैन। यसमा के गर्दिनु +3 गर्दिनुस् हैन। यस्तो गरी पनि गर्न सक्नुहुन्छ तपाईहरु हैन। त्यस्तै गरी यसमा के छ भने अब हेर्नु त 1 4 9 16 25 छ हैन। यसमा त के छ भने 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर 4 को स्क्वायर 5 को स्क्वायर छ नि। त्यसो भए 1 2 3 4 5 त्यसो भए 6 को स्क्वायर 36 36 हैन। यसमा के छ भने स्क्वायरिङ गर्नु छ। स्क्वायर छ हैन। स्क्वायर छ यो। यसमा फोन नम्बरमा 1 2 4 8 16 32 हेर्नु त के छ 1 2 4 8 16 32 यसमा के छ भने मल्टिप्लाई 2 छ। मल्टिप्लाई 2 1 2 1 दुना 2 2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना 32 त्यसो भए 32 दुना 64 हो नि। के छ भने मल्टिप्लाई 2 यहाँ चाहिँ लेखिदिनुस् मल्टिप्लाई 2 भनेर लेखिदिनुस् हैन। मल्टिप्लाई 2 आफुले कसरी बुझ्ने भनेर हैन। त्यस्तै यसमा 1000 240 यस्तो छ नि हैन। त्यसो भए यहाँ चाहिँ के हुन्छ भने हेर्नु त कतिले मल्टिप्लाई अथवा के गर्ने हैन। यहाँ हेर्नु त कतिले मल्टिप्लाई गर्दाखेरि 20 आउँछ अथवा कतिले डिभाइड गर्दाखेरि यो आउँछ हैन। बुझ्नु पर्यो हामीले। त्यसो भए 45 जा कति आउँछ 40 पञ्चे 200 200 पञ्चे 1000 हो नि। त्यसो भए कति पञ्चे यहाँ चाहिँ हुन्छ। त्यसो भए 40 मा चाहिँ 5 ले डिभाइड गरेपछि कति आउँछ भने 8 आउँछ हो नि। 8 पञ्चे 40 सो 8 पञ्चे 40 40 पञ्चे 200 200 पञ्चे 1000 के छ भने 5 यसमा चाहिँ 5 ले गराछ सबैमा 5 ले मल्टिप्लाई गरेछ। के गरी यस्तो गरी मल्टिप्लाई गरेछ नि हो नि। यस्तो गरी मल्टिप्लाई 5 गराछ हो नि। मल्टिप्लाई 5 गराछ। बुझ्नु है राम्रोसँग तपाईहरु स्किप नगरिकन हेर्नुहुन्छ भने तपाईहरु स्योर 100% बुझ्न सक्नुहुन्छ है। सो तपाईहरु हेर्नु होला स्किप नगरिकन। यसमा हेर्नु अब 6 नम्बरको 1000 400 200 80 40 यहाँ चाहिँ के हुन्छ त्यसो हैन। यसमा चाहिँ के गर्नु भने हैन 6 नम्बरमा हाम्रो हैन। यसमा हेर्नु त हाम्रो अब यसमा चाहिँ अर्को टिक लाउनु भने योसँग मिलाउनुस्। त्यसपछि योसँग मिलाउनुस् हैन। अनि योसँग मिलाउनुस्। त्यसो भए यहाँ देखि अब यो आउँछ हो नि। हेर्नु त 440 पञ्चे 200 200 पञ्चे 1000 हो नि। त्यस्तै 80 पञ्चे 400 त्यसै कति पञ्चे 80 हुन्छ। सो 16 पञ्चे 80 हो नि। अथवा 80 लाई चाहिँ 5 ले डिभाइड गरेर कति आउँछ भने हाम्रो 18 लाई हैन 18 लाई 5 ले डिभाइड गरे भने कति आउँछ 16 आउँछ कि आउँदैन। हाम्रो मैले डाइरेक्ट काट्दिएको हैन। तपाईहरु यस्तो गरी नकाट्नु होला हैन। यो तपाईहरुको आईक्यू क्वेशन हो। आईक्यू क्वेशनमा कम्तिमा तपाईहरुलाई 32 सेकेन्ड भित्र अथवा 30 सेकेन्ड भित्र तपाईहरुले यो आईक्यू गर्नु पर्छ हैन। सो तपाईहरु कसरी फास्ट गर्ने भनेर आफ्नो टिकबाट गर्नु होला। अनि त्यस्तै यहाँ चाहिँ हाम्रो कति आयो 16 हो नि। सो 16 आन्सर हुन्छ यहाँ है। 7 नम्बरमा हेर्नुस् के छ भने 3 5 8 13 21 34 35 यसमा के गर्नु भने हैन फर्स्ट र सेकेन्ड जोड्दाखेरि कति आउँछ हैन। फर्स्ट र सेकेन्ड अरु ट्रिकै छैन हैन। म तपाईहरुलाई मैले आफूले प्र्याक्टिस गरेर अनि चाहिँ तपाईहरुलाई नन स्टप कसरी गर्ने भनेर एकचोटी गराइरहेको छु हैन। त्यसो हेर्नु त फर्स्ट र सेकेन्ड यसमा टिक लेख्नु हैन। फर्स्ट प्लस सेकेन्ड हैन इक्वल टु थर्ड आउँछ। त्यस्तै सेकेन्ड प्लस थर्ड इक्वल टु फोर्थ आउँछ। थर्ड प्लस फोर्थ इक्वल टु फिफ्थ आउँछ। यस्तै गरी गर्नुस्। त्यस्तै हेर्नु त 3 + 5 8 5 + 8 13
13 प्लस 8 21, 13 प्लस 21 34। त्यस्तै यहाँ चाहिँ 34 प्लस 35 एड गर्नुहोस्। 34 प्लस 35 गर्दाखेरि कति आउँछ भने 4 5 9 3 3 6 कति आयो हाम्रो 69। कति आयो हाम्रो 69 एन्सर यसको आयो है। त्यस्तै 8 नम्बरमा हेर्नुहोस् के छ भने 3 8 15 24 35 हो नि। के छ भने 3 8 15 3 8 15 24 35। यसमा के छ भने स्क्वायर गरेर -1 गराएको छ। स्क्वायर गरेर -1 गराएको छ। यहाँ हेर्नु त 2 को स्क्वायर हैन 2 को स्क्वायर -1 गर्दाखेरि कति आयो हाम्रो 3 आयो हो नि। त्यस्तै यहाँ चाहिँ 8 छ। 3 को स्क्वायर -1 गर्दाखेरि कति 9 -1 8 आयो। त्यस्तै गरी यहाँ चाहिँ 35 छ। 35 के को हो 6 को हो नि। 6 को भने यहाँ चाहिँ 5 को स्क्वायर -1 6 को स्क्वायर -1 त्यसो भए 7 स्क्वायर -1 गर्दाखेरि 49 -1 गर्दाखेरि 49 -1 गर्दाखेरि कति आउँछ भने 48 हो नि। 49 -1 गर्दाखेरि 48 आयो। त्यस्तै यसमा 8 नम्बरमा के छ भने सरी 8 नम्बरको भइसकेको छ कि 8 नम्बरको भइसक्यो। हाम्रो 9 नम्बरमा के छ भने 8 22 8 28 8 8। यसमा के गर्ने हेर्नु त हाम्रो त यहाँ चाहिँ 8 हो नि 8। त्यसो भए यहाँ चाहिँ फेरि 8 यहाँ चाहिँ सबैमा 8 8 8 छ हैन के गरेको छैन। त्यसो यहाँ चाहिँ कतिको डिफरेन्स छ 22 प्लस 6 हो नि 22 6 28। त्यसो भए 6 जोड्दाखेरि कति आउँछ हाम्रो यहाँ 22 6 28 28 प्लस 6 गर्दाखेरि कति आयो भने हाम्रो 34 हो नि 34 आयो हो नि। कसरी 8 8 8 यहाँ सबैमा 8 8 छ हैन गर्दाखेरि अनि चाहिँ यहाँ चाहिँ 22 28 22 मा कति जोड्दाखेरि 28 आएको छ। त्यस्तै गरी यहाँ चाहिँ 6 जोडिदिनु इक्वल आउनु पर्यो समथिङ। यहाँ चाहिँ 1 1 आयो भने यहाँ चाहिँ माथि अब चाहिँ सबैमा सेम आउनु पर्यो फेरि त्यस्तै गरी गर्नुपर्छ है। यहाँ चाहिँ 2 3 4 2 6 छ हैन 2 3 4 2 6 छ। कति नम्बरको अब यो 10 नम्बरको हैन 10 नम्बरमा के छ भने हेर्नु त यसमा पनि के गर्नु पर्ने भने हाम्रो यही सेम टिक लाउनुस् हैन सेम यही टिक लाउनुस्। हेर्नु त के गरेछ भने 2 4 6 8 छ। त्यसपछि के गरेछ भने +2 +2 गरेछ नि त 2 + 2 4 4 + 2 6 6 + 2 8 भयो। त्यस्तै गरी यहाँ चाहिँ के गरेछ भने हेर्नु त 3 2 हो नि के छ भने 3 बाट 2 घटाछ हैन यहाँ चाहिँ -1 गरेछ। त्यसो भए 2 बाट -1 गर्दाखेरि कति आउँछ भने हाम्रो -1 गर्दाखेरि कति आउँछ भने 1 आउँछ हो नि हो -1 एन्सर आयो हाम्रो यसमा 1 एन्सर आयो। त्यस्तै गरी 6 नम्बरमा सरी 11 नम्बरमा के छ भने 6 24 60 120 60 हो नि। त्यस्तै गरी फेरि यही टिक लाउनुस् सेम यही प्रोसेस है यस्तै लाउनुस् फेरि यसमा गर्नुस् हैन। तपाईहरु कन्फ्युजन नहुनु होला हैन। कन्फ्युजन हुनुहुन्छ भने कमेन्टमा गर्नु होला अनि नयाँ क्वेशनहरु पनि भेटाउँछ भने तपाईहरु मलाई दिन सक्नुहुन्छ हैन। सरी यहाँ चाहिँ 120 बाट यहाँ आउँछ है 120 बाट यहाँ आइपुग्छ। सो कति हो हेर्नु त 6 दहिन 60 हो नि 6 दहिन 60 6 10 जा है 6 10 जा 60 अनि 16 10 जा 600 हो नि। यहाँ चाहिँ 10 ल्यायो हो नि मल्टिप्लाई 10 हो नि मल्टिप्लाई 10 हो नि। त्यस्तै यहाँ हेर्नु त कति 24 यहाँ चाहिँ 120 छैन। त्यसो भए 24 पंचे 120 कति हो 24 पंचे 120। त्यसो भए 120 पंचे कति आउँछ 120 पंचे मल्टिप्लाई गर्दाखेरि हाम्रो 600 आउँछ है। तपाईहरु गर्न सक्नुहुन्छ नन स्टप मल्टिप्लाई गर्नु। मैले मल्टिप्लाइहरुको पनि राखेको छु तपाईहरुलाई यो डिस्क्रिप्सनमा बरु म हाल्दिन्छु हैन। तपाईहरु हेर्नु होला के भने 24 पंचे है 24 पंचे 120 पंचे 600 बुझ्नु होला। अनि चाहिँ मैले चाहिँ यहाँ चाहिँ पुरै लेखिसकेको छैन। यहाँ त 6 10 जा 60 16 10 जा 600। त्यस्तै गरी यहाँ चाहिँ 10 10 आयो। अब चाहिँ माथि कति आउनु पर्यो भने यहाँ चाहिँ सेम छ भने माथि पनि सेम लिनु पर्यो है। 24 पंचे 120 पंचे 600 हो 120 पंचे 600। यति भइसकेपछि अर्को क्वेशनमा जाने हामी सेकेन्ड पेपरमा 12 नम्बरमा के क्वेशन छ भने 50 30 40 75 170। यसमा अब टिक लाउनु पर्ने हामीलाई है के गर्नुपर्ने अब यसमा टिक लाउनुस् 50 छ हैन 50 * 0.5 + 5 इक्वल टु कति आउँछ नि त 50 को 0.5 मा मल्टिप्लाई गरेको 25 25 5 30 आयो 30 आयो हो नि। 30 आइसकेपछि हामीले फेरि लेख्नुस् 30 * हामी
1 हैन प्लस 10 यहाँ चाहिँ के गर्नु भने 1 बढाइदिएको यहाँ चाहिँ 5 पछि 10 गरिदिएको 30 एकानी 30 प्लस 40 आयो हो नि। यस्तै ट्रिक लाउँदाखेरि हाम्रो 170 हो नि तपाईहरु गर्नु होला है 170 हो 170 को राख्नु त 170 इन्टु कति पछि हो 1 यहाँ चाहिँ 0.5 हो 1 हो नि 1.5 2 2.5 हो 2.5 ले मल्टिप्लाई गर्नु पर्यो 2.5 प्लस कति अब 5 10 15 20 25 हो त्यसो भए 25 राख्नुस्। अब सबैलाई उ गर्दाखेरि हाम्रो कति आउँछ भने 450 है 450 सरी यहाँ चाहिँ तपाईहरुले छेकेको थियो हैन सो तपाईहरु कन्फ्युजन नहुन हेर्नु के फेरि भनिदिरहेको छु म 50 इन्टु 0.5 प्लस 5 गर्दाखेरि हाम्रो 30 आको कसरी हामीलाई चाहिँ अब भ्यालु ल्याउनु पर्यो सबैलाई पनि बुझ्नु पर्ने हैन जुन ट्रिकबाट पनि हामीलाई चाहिँ ल्याउनु छ भ्यालु तपाईहरुको यो अप्सनमा आएको हुन्छ हैन मैले तपाईहरुलाई अप्सन दिएको छैन डाइरेक्ट जो कसरी आउँछ भनेर मैले चाहिँ गराइरहेको छु। त्यसपछि 30 इन्टु 1 प्लस यहाँ चाहिँ 5 6 10 राखेको 40 बनाउनको लागि 30 एकानी 1 30 प्लस 10 40 त्यस्तै यहाँ चाहिँ 40 राख्थ्यो हैन 40 इन्टु 1.5 हैन 40 इन्टु 1.5 प्लस 15 राख्थे अनि चाहिँ 75 आउँथ्यो हाम्रो हो नि। त्यस्तै गरी यहाँ चाहिँ 170 छ 170 इन्टु 2.5 कसरी 0.5 1 1.5 हो 1.5 2 2.5 हो नि त्यसो 2.5 राखेको अनि 5 10 15 20 25 राख्दाखेरि 450 आको हाम्रो एन्सर यसको हो है। 13 नम्बरमा जानुस् के छ भने 8 4.5 हो नि 8 4.5 5.5 9.75 अब क्वेशन छ हैन तपाईहरुलाई अनि चाहिँ यसमा पनि सेम ट्रिक लाउनुस् हैन 8 इन्टु 0.5 प्लस 0.5 गर्दाखेरि हाम्रो कति आउँछ 8 0.5 मल्टिप्लाई गर्दाखेरि 4 प्लस 0.5 गर्दाखेरि कति आउँछ भने 4.5 आउँछ हो 4.5 अनि 4.5 इन्टु 1 हो 4.5 सरी 4.5 इन्टु 1 प्लस 1 गर्दाखेरि कति आउँछ भने 4.5 इन्टु 1 गर्दाखेरि कति आउँछ भने 4.5 आउँछ प्लस 1 गर्दाखेरि 5.5 आउँछ हो नि सो 5.5 हो। त्यस्तै गरी हाम्रो 21 छ 21 इन्टु 5 गर्दा 0.5 इन्टु अब यसमा पनि सेम ट्रिक लाउनुस् हैन 0 0 यहाँ चाहिँ 0.5 1 1.5 2 2.5 हो त्यसो भए 2.5 राख्नुस् हैन यहाँ चाहिँ 0.5 1 1.5 2 2.5 हो। त्यस्तै गरी यहाँ पनि सेम 2.5 जोड दिनुस् अनि हाम्रो कति आउँछ भने यहाँ हैन तपाईहरु मल्टिप्लाई गर्नुस् अथवा नन स्टप गर्न सिक्नु है तपाईहरु मैले चाहिँ अर्कोमा राख्दै छु डिस्क्रिप्सनमा हाल्दिन्छु तपाईहरुलाई यो पनि मल्टिप्लाई गर्न पनि सिक्नु होला हैन नन स्टप कसरी गर्ने भनेर। अनि हाम्रो आउँछ कति क्याल्कुलेट गरिसकेपछि हाम्रो 56.25 आको है। अनि 14 नम्बरमा के छ भने हैन 14 नम्बरमा 24 12 12 18 छ हैन यसमा पनि सेम ट्रिक लाउनुस् 24 इन्टु कति गर्दाखेरि 12 आउँछ सो 0.5 गर्दाखेरि 12 आउँछ हो अनि 12 मा कतिले मल्टिप्लाई गरेर फेरि 12 नै आउँछ 1 12 अनि 12 इन्टु कतिले मल्टिप्लाई गर्दाखेरि 1.18 आउँछ भने 1.5 12 एकानी 12 हाफ गर्दाखेरि 12 छ 18 हो त्यसै 18 इन्टु 1.5 भइसक्यो 2 राख्नुस् 18 दुनी 36 हो त्यसो भए कति आन्सर आयो 36 है 36 आन्सर। अब 15 नम्बरमा के छ भने 7459 हो 7459 छ भने यसमा पनि सेम ट्रिक लाउनुस् 7 इन्टु 0.5 प्लस 0.5 हो कति आयो भने 7 को आधा 3.5 मा 0.5 जोड्दाखेरि 4 हो आयो 4 त्यस्तै गरी 4 इन्टु 1 प्लस 1 गर्दा त 4 एकानी 4 1 5 हो 5 ल्याउनु पर्यो हामीलाई 5 ल्याउनु पर्यो त्यस्तै गरी 9 है 9 इन्टु अब कति राख्नु पर्यो 0.5 1 1.5 2 हो त्यसो 2 राख्नुस् प्लस 2 गरिदिनुस् किन यहाँ चाहिँ 0.5 जोडे थियो 1 जोड्नु पर्ने 1.5 जोड्नु पर्ने यहाँ 2 जोड्नु पर्ने सो कति आयो भने हाम्रो 9 2 18 2 20 हो सो 20 लेख्दिनुस् है। 16 नम्बरमा पनि सेम ट्रिक लाउनुस् हैन 16 नम्बरमा पनि सेम ट्रिक लाउनुस् 5 ल्याउनु पर्ने अब 5 ल्याउनु पर्ने भने कतिले मल्टिप्लाई गर्नु पर्यो हाफ गर्नु पर्यो भने 10 को हाफ गर्नु पर्ने भने 0.5 ले मल्टिप्लाई गर्नुस् 5 आयो
5 इन्टु 5 ल्याउनु छ भने 1 ले मल्टिप्लाई गर्नुहोस् 5 आयो 5 इन्टु 1 छ भइसक्यो 1.5 ले मल्टिप्लाई गर्नुपर्ने कति आयो भने 5 एकाने 5 हाफ गर्दाखेरि 2.5 7.5 आयो हैन 7.5 आयो। त्यस्तै गरी 37.5 को हेर्दाखेरि 37.5 को हेर्दाखेरि कति आउँछ 37.5 इन्टु हेर्नु त 0.5 1 1.5 2 2.5 3 हो। सो 3 ले मल्टिप्लाई गर्नुस् 3 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ भने 112.5 है 112.5 आयो 112.5 आयो। त्यस्तै 17 नम्बरको क्वेशन 17 नम्बरमा के छ भने 6 9 18 45 135 हो। यसमा पनि सेम टिक लाउनुस् हैन। अब 6 ले लाइन 9 बनाउनु छ भने कतिले मल्टिप्लाई गर्नुपर्ने 1.5 ले मल्टिप्लाई गर्नु पर्यो हो। 6 एकाने 6 हाफ गर्दाखेरि 3 6 3 9 आउँछ। त्यस्तै 9 इन्टु यहाँ कतिले 18 आउँछ 2 18। त्यस्तै 135 को गर्दाखेरि 1.5 2 2.5 हो 3 3.5। त्यसो भए 3.5 ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ हाम्रो 3.5 ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ यसको आउँछ 472.5 आउँछ है 47.52। 12 नम्बरको हेर्नुस् 12 12 18 45 180 छ। सो कतिले मल्टिप्लाई गर्दाखेरि 12 नै आउँछ 12 इन्टु 1 12 12 इन्टु यहाँ 12 आइसक्यो 12 कतिले मल्टिप्लाई गर्दाखेरि 18 आउँछ भने 1.5 है 1.5। सो 18। त्यस्तै 180 को पालो 180 इन्टु तपाईहरु सबैको गर्नु होला हैन। म चाहिँ तपाईहरुलाई नन स्टप यो धेरै ठुलो भिडियो बन्न जान्छ त्यही भएर म चाहिँ सानो भिडियोमा चाहिँ कसरी गर्नु भनेर हैन तपाईलाई सिकाउन पुरै कोसिस गरिरहेको छु। 180 अब हेर्नु त 1 1.5 2 2.5 3 हो 3 ले मल्टिप्लाई गर्नुस् कति आउँछ भने हाम्रो 18 3 54 सो 540 आयो। अनि 19 नम्बर 1 3 3 6 7 9 12 21 यो बिचमा कति हुन्छ अब हैन। सो सेम ट्रिक अगाडिको 1 3 यहाँ चाहिँ यस्तो गर्नुस् हैन यहाँ चाहिँ यस्तो हुन्छ फेरि यहाँ चाहिँ यस्तो हुन्छ यहाँ चाहिँ ल्याउन सरी यहाँ चाहिँ यसको हो हैन यहाँ चाहिँ यस्तो हुन्छ यहाँ आउँछ डाइरेक्ट। सो अब चाहिँ कति के गर्ने छैन कति ल्याउ जाँदै छैन त 1 + 2 3 3 मा चाहिँ कति जोड्दाखेरि 7 आउँछ हैन 3 4 7। त्यस्तै यहाँ चाहिँ कति जोड्दाखेरि हाम्रो के आउँछ सो +2 +4 त्यसो भए हेर्नु त 1 2 3 3 4 7 7 6 13 हो 7 6 13 13 8 21 बन्न जान्छ हाम्रो। सो हाम्रो यहाँ चाहिँ कति आउँछ भने +6 यहाँ चाहिँ +8 हुन्छ है। सो कति आउँछ भने हाम्रो 13 है 13 आउँछ। कसरी आयो भने 1 2 3 हो 1 + 2 3 हो त्यसै 3 4 7 7 6 13 13 13 8 21 हो। त्यस्तै गरी अनि 20 नम्बरमा के छ भने 15 14 19 11 13 23 8 अब 5 यहाँ चाहिँ कति आउँछ है। सो हाम्रो यसमा पनि टिक लाउनुस् यस्तै है। तपाईहरु बुझ्न सक्नुहुन्छ भिडियो स्किप नगरेर हेर्नुहुन्छ भने है विश्वास छ। सो हेर्नु त कति छ 15 19 23 अब कति हुन्छ हैन यताबाट बढ्दै बढ्दै गएको छ समथिङ हैन। सो 15 19 छ 15 मा कति जोड्दाखेरि 19 भएको छ 15 + 4 19 19 कति जोड्दाखेरि 23 भएको छ +4 सो 4 4 छ भने यहाँ पनि 4 हुनु पर्यो 23 4 27 हो। सिम्पल ट्रिक है माथिको अब नम गर्दा पनि हुन्छ हैन ल ठीक छ। हेर्नु त 15 4 19 19 4 23 23 4 27 भयो हाम्रो 27 आन्सर हुने भयो। अब 21 नम्बरमा के छ भने पसिना आएछ है पसिनाले पेपर बिगार्यो। 21 नम्बर 50 200 100 100 250 25 छ। यसमा पनि ट्रिक लानु पर्ने सेम ट्रिक है सरी यस्तो गरी है
यहाँ आइपुग्नु भयो होइन। सो हाम्रो हेर्नु त के गरेछ भने यहाँ पनि 5 दुना 100, 100 दुना 200, 200 दुना 400 हो। सो मल्टिप्लाई 2 गराएको छ है, मल्टिप्लाई 2। सो कति हुने भयो 400। कसरी 50 दुना 200, 100 दुना 200, सरी 50 दुना 100, 100 दुना 200, 200 दुना 400 हुने भयो। अनि 22 नम्बरमा हेर्नुहोस्, 22 नम्बरमा पनि के छ भने 5, 16, 49, 104 यहाँ धेरै धेरै डिफ्रेन्ट छ होइन। सो यसमा बेग्लै ट्रिक लाउनुहोस् होइन, यस्तो गरी गर्नुहोस् होइन। 5 बाट 16, 16 बाट 5 घटायो भने कति आउँछ 11 हो। त्यस्तै 16 बाट 49 घटाउनुहोस् कति आउँछ भने 33। 104 बाट 49 घटायो भने 55। यहाँनिर त 11 को टेबल आयो होइन, 11 कान 11, 11 दुना यहाँ चाहिँ 33, 55, 22 हटाएको छ, 44 हटाएको छ होइन। सो 55 पछि के आउँछ 66 र 66 पछि 77। सो यहाँ चाहिँ 77, 77 राख्दाखेरि होइन। अब 104 मा 77 जोड्दाखेरि कति आउँछ 104 प्लस 77 जोड्नुहोस्, हाम्रो आउँछ 181 है। कसरी गर्ने भयो 16 बाट 5 11 आयो घटाएपछि, अनि 49 बाट 16 33, 104 बाट 49 55। त्यस्तै अब 181 बाट 104 घटाउनु 77 आउँछ। अथवा यहाँ सबै गरी यति गरिसकेको थियो हामी। अनि 11 को टेबल आयो होइन, 11 को टेबल आयो। 11 1 जा 11, 11 जा 22, 22 छैन, 33 छ, बिजोड सङ्ख्या मात्र आयो होइन। सो 33, 55 अनि 77, अनि 104 प्लस 77 जोड्दाखेरि 181। अनि 23 नम्बरको हेर्नुहोस् होइन, 23 नम्बरको पनि सेम हो। कति आउँछ भने 6, 11, यहाँ चाहिँ कति आउँछ भने 11, 18, यहाँ चाहिँ आउँछ 27 हो। अब चाहिँ यहाँ पनि भएन, केही मिलेन होइन। सो यहाँ पनि फेरि गर्नुहोस् 5, 7, यहाँ चाहिँ 9 हेर्नु त। अब मिल्न जानु भएन। 5, 7, 9, 5, 7, 9, 9 पछि कतिको डिफ्रेन्टमा 11 मा आयो हो। 11 भयो भने हाम्रो यहाँ चाहिँ कति हुने भयो अब हेर्नु त। यहाँ चाहिँ 27 र 11 जोड्दाखेरि कति आउँछ भने 38 आउने भयो हो। अनि यहाँ हेर्नु त यस्तो गऱ्यो भने होइन 27 र 11 जोड्दाखेरि 38 भयो। अनि चाहिँ अब चाहिँ 75 र 38 जोड्दाखेरि 113 हुने भयो हो। कस्तो इजी ट्रिक छ है, इजी ट्रिक छ यो। जम्मा मैले यहाँ 40 वटा समथिङ मैले चाहिँ क्वेसन राखेको छु होइन। 24 नम्बरमा पुगेँ। 50, 6, 45, 11, 40, 16 होइन। यसमा पनि सेम ट्रिक लाउनुहोस्। 50, 45, 40, 35, 30 हो। कतिको डिफ्रेन्ट हो -5 है, -5 को डिफ्रेन्ट हो। त्यस्तै यहाँ चाहिँ हेर्नु त 6, 11, 16, 21 यहाँ चाहिँ कति आउँछ हेर्नु त 6, 5, 11 हो। 11, 5, 16 हो। 11, 5, 16 त्यसै भने 21, 5, 26। इजी छ कि छैन। अनि 25 नम्बरको 544, 509, 474, 439 हो। त्यस्तै गरी यसमा के गर्नु भने होइन सेम ट्रिक लाउनुहोस्। हेर्नु त कतिको डिफ्रेन्ट बन्न जान्छ, सेम डिफ्रेन्ट बन्न जान्छ। -35 हेर्नु, -35, -35, -35 सबैमा -35। त्यसो भए 439 बाट 35 गर्दाखेरि कति आउँछ भने 404। के छ भने -35 छ है, -35 छ। यहाँ पनि -35 गरिदिनुहोस्, कति आयो भने 404 हो। 404 आउने भयो हाम्रो। अनि 26 नम्बरमा के छ भने 1, 5, 13, 25, 41 हो। सेम यसमा पनि त्यही केस लाउनुहोस् होइन। अगाडिको हामीले चाहिँ 23, 24 नम्बरमा गरेको थियो होइन। कति भयो 4 हो, 8, 12, 16। त्यसो 4 दुना 8, 4 तिया 12, 6 16, 4 5 20 आउने भयो। यहाँ चाहिँ कति 41, 20, 61 हो। 61 आउने भयो। त्यस्तै 27 नम्बरमा 2, 5, 41, यस्तै छैन। यहाँ पनि सेम गर्नुहोस् 3, 36,
39 हो। अब चाहिँ कति आउने भयो यहाँ चाहिँ कति आउने भयो सेम यस्तै गरी गर्नुहोस् हैन। यहाँ चाहिँ 5 र 2 को डिफ्रेन्स छ हैन 3 आयो 3 जस्तै अब 12 र 13 को यहाँ चाहिँ मल्टिप्लाई यहाँ चाहिँ जस्तै 12 तिया 36 र 13 तिया 39 जस्तै हैन। हामी यहाँ चाहिँ 12 र 13 आइसकेको छ। अब एउटा 14 राख्यो भने 12 14 तिया 42 हुन जान्छ हैन। जस्तै हामी यहाँ चाहिँ 3 36 र 39 भयो। जस्तै हामी यहाँ त 42 लेख्न मिल्छ अनि 42 र 80 जोड्दाखेरि हाम्रो कति आयो भने 132 आयो है। 28 नम्बरमा 28 नम्बरको के छ भने 5 6 9 15 छ हैन। त्यस्तै गरी सेम कति 1 3 6 हो 1 3 6। त्यस्तै गरी यहाँ फेरि गर्नुहोस् 2 3 हो 2 3 2 3 पछि के आउँछ 4 हो। त्यस्तै गरी यहाँ कति आउने भयो यहाँ चाहिँ कति आउने भयो अनि त 1 3 6 6 पछि के आउँछ भने अब के आउँछ भने अहिले उ छैन हैन 2 3 4 4 पछि के आउँछ भने 5 लेख्नुस् हो 5 आउँछ। यहाँ 5 आउँछ भने यहाँ चाहिँ कति आउँछ त्यो बुझ्नु पर्ने हामीलाई हैन। त्यसो भयो यहाँ त 6 4 10 हो 10 10 5 15 आउने भयो हो नि 15 आउने छ भने अब चाहिँ हेर्नु त यहाँ चाहिँ कति आउँछ हाम्रो 15 10 25 हो 25 मा 15 जोड्नु त 40 आउँछ। त्यस्तै यहाँ चाहिँ 25 आन्सर हो है। कसरी आएको भने एकचोटि फेरि रिपिट हेर्नु होला है तपाईहरु। 29 नम्बर 29 नम्बरमा के छ भने 1 9 25 49 81 सबै के छ भने हाम्रो 1 को स्क्वायर 3 को स्क्वायर 5 को स्क्वायर 7 को स्क्वायर 9 को स्क्वायर त्यसो भए 11 को स्क्वायर बिजोड संख्याको 1 3 5 7 9 त्यसो भए 11 को स्क्वायर 121 हो। अनि 30 नम्बरमा हेर्नुस् 30 नम्बरमा पनि सेम केस हो। यहाँ चाहिँ कति आउँछ हैन त्यसपछि यहाँ कति आउँछ हेर्नुस् हैन के गराछ भने हैन हेर्नु त यताबाट 2 5 10 10 चौको हेर्नु त 5 ले मल्टिप्लाई गरेछ त हैन यता सरी यता हैन सबै यता दिनुस् हैन तपाईहरु मिस्टेक भयो मेरो ल। त्यसो भए 2 5 10 10 चौको 40 40 तिया 120 हो। त्यसो 120 दुना 120 दुना 240 हो। अब 240 एकाने 240 हो हाम्रो कति भयो 240 आन्सर भयो। बुझ्नुभयो कसरी यता 1 2 3 4 5 उल्टो मल्टिप्लाई गरेछ 5 4 3 2 1 है। अनि कति नम्बर 31 नम्बर 31 नम्बर के छ 6 13 25 51 121 101 दिन यसमा पनि हल्का टिक छ है। हेर्नु त के छ भने यहाँ हेर्नुस् है के गरेछ भने केही छैन है। यसको मल्टिप्लाई 2 गरेछ अनि चाहिँ 1 घटाइदिएछ कुनैमा प्लस गरेछ हैन। यसमा पनि 6 दुना हेर्नुस् 6 * 2 + 1 गर्दाखेरि 30 हुन आयो हैन। 6 * 1 सरी 6 * 2 + 1 गर्दाखेरि 13 आयो हो 13 आयो। त्यस्तै 13 * 2 गर्नुस् कति आउँछ 26 - 1 गरेछ। यहाँ चाहिँ के गरेछ +1 - 1 +1 - 1 त्यसो भए +1 हो। त्यसो 101 * कति गर्नु पर्यो 2 कति आउँछ 101 * 2 गर्दाखेरि 202 आउँछ। अनि के गर्नुपर्ने +1 गर्नुपर्ने हो। त्यसो कति आउँछ भने हाम्रो यहाँ 203 हो बुझ्नुभयो। अनि हाम्रो यो एउटा पेपरको सिद्धियो हैन। अब हाम्रो जम्मा चाहिँ 3वटा क्वेशन बाँकी बसेको छ हैन। त 3वटा क्वेशनमा 3वटा हैन हाम्रो लगभग 4 3 7 5 3 5वटा 8वटा क्वेशन बाँकी छ जम्मा हैन 8वटा क्वेशन। अनि 32 नम्बर के छ भने 2 12 36 80 150 छ हैन। यसमा पनि केही छैन हेर्नु त 10 यहाँ चाहिँ कति आउँछ भने 20 हो 10 20 हैन 24 आउँछ यहाँ 24
44 70 थाहा भएन फेरि हैन यहाँ चाहिँ गर्नुहोस् अब 14 20 हैन 14 20 यहाँ चाहिँ कति आउँछ भने 26 है यहाँ हेर्नु अब एउटा कुलो फेरि 14 छ 20 है 20 छ 26 26 छ 32 हुने भयो हैन त्यसै 70 32 गर्दाखेरि कति आउँछ भने 102 150 प्लस 102 252 150 102 जोड्दाखेरि 252 आउने हो हैन 252 हाम्रो एन्सर आउने भयो यसको। अनि 33 नम्बरमा 625 125 125 225 छैन। यसमा पनि 33 नम्बरमा केही छैन। यसमा पनि केही छैन। यस्तो गरी छ है 625 125 125 25 हैन। अब यहाँ चाहिँ खाली छैन अनि 5 छ। अनि चाहिँ हेर्नु हाम्रो 625 इन्टु 125 अनि 125 इक्वल टु यहाँ चाहिँ कति आउँछ हैन। हाम्रो 125 यहाँ चाहिँ 25 छ। अब चाहिँ यहाँ चाहिँ 25 यहाँ चाहिँ हेर्नु 5 5 जा 25 25 5 जा 125 आउने भयो हैन। त्यस्तै गरी यहाँ चाहिँ कति आउँछ 125 पंचे 625। त्यस्तै गरी यहाँ चाहिँ 125 कसरी आउँछ हैन। 25 पंचे यहाँ अब चाहिँ हाम्रो 125 लाई हैन 5 ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ भने हाम्रो 25 आउँछ हो। सो 25 हाम्रो यहाँ चाहिँ एन्सर हुने भयो है। बुझ्नुभयो। 36 नम्बर कति छ 24 12 12 18। तपाईहरुलाई अगाडि पनि मैले यो समथिङ गराएको छु जस्तो लागेको छ हैन। अनि एकचोटी अझै गर्नुस् हैन 24 इन्टु यहाँ चाहिँ 12 ल्याउनु छ। के गर्नु छ भने 0.5 मा मल्टिप्लाई गर्दाखेरि 12 आउँछ है। अनि 12 इन्टु a गर्दाखेरि कति आयो 12 आयो। यो इन्टु 1 गर्दाखेरि 12 आयो। अनि 12 इन्टु अब यसको पालो 12 इन्टु 1.5 गर्दाखेरि 18 आउँछ हो। तपाईहरु क्याल्कुलेटर नगर्नु होला। क्याल्कुलेटरले एकचोटी ट्राई गर्नुस् हैन मैले मिस्टेक गराएको छु कि छैन भनेर हैन। अनि चाहिँ विश्वास आफै आउँछ कि यो चाहिँ मिस्टेक छ कि छैन भनेर है। सो अनि चाहिँ कति आयो भने 18 इन्टु 2 कति आउँछ 36 हो। 18 इन्टु 2 36 यहाँ चाहिँ कति हुने भयो 36 हुने भयो। बुझ्नुभयो 36 हुने भयो। अनि 37 क्वेसन लास्टमा हामी पुग्न थाले हैन। कति छ 0 2 6 8 16 30 54 ह। अनि हामीले चाहिँ के गर्ने अब यसमा पनि अगाडि फर्स्ट यस्तै 3-4 नम्बर समथिङ मैले चाहिँ नम्बरमा चाहिँ मैले गराएको थिएँ हैन। फर्स्ट सेकेन्ड समथिङ एड गरेर चाहिँ गर्नुपर्ने त्यस्तै हो। 0 + 2 + 6 8 कति हो फर्स्ट सेकेन्ड थर्ड के हो फर्स्ट प्लस सेकेन्ड प्लस थर्ड इक्वल टु कति आउँछ फोर्थ आउँछ है। 0 + 2 + 6 8 त्यस्तै 2 6 8 जोड्दाखेरि 2 6 8 8 8 16 हो। 6 + 8 + 16 कति भयो 16 मा 8 जोड्दाखेरि 24 24 छ 30 हुने भयो। त्यस्तै गरी यहाँ चाहिँ यो तीनवटैले जोड्नुस्। तीनवटैले जोड्दाखेरि कति आउँछ भने 84 84 + 16 100 हो। 54 30 84 84 16 100। अनि 38 नम्बरमा 1 4 27 256 हो। त्यसो यसमा के छ भने 1 को स्क्वायर 1 2 को स्क्वायर कति भयो सरी 1 को स्क्वायर भन्दा छु 1 को पावर 1 नै गर्नुस् 1 आयो हो। 2 को स्क्वायर 4 आउँछ। यहाँ चाहिँ 1 2 पावरमा चाहिँ बनाउँदै गइरहेको छ। 3 को पावर 3 गर्नुस् कति आउँछ भने 27 आउँछ। अनि 4 को पावर 4 गर्नुस् कति आउँछ 256 आउँछ। त्यस्तै गरी 5 को पावर 5 गर्दाखेरि कति आउँछ 5 को पावर 5 गर्दाखेरि हाम्रो कति आउँछ भने 31 25 आउँछ 3125 आउँछ है। 3125 आउँछ हाम्रो एन्सर यसको। अनि 39 लास्ट क्वेसन हाम्रो यो है 3 8 27 112 अनि बिचमा कति अनि 3396 छ हैन। यसमा कति 34 नम्बरमा 34 नम्बरमा हैन 3 10 29 66 127। अब चाहिँ के गर्ने हैन। अब यसमा चाहिँ बेग्लै ट्रिक छैन। 1 को क्युब 1 नै भयो। अनि कति जोड्दाखेरि 3 आउँछ 2 जोड्दाखेरि आउँछ हाम्रो 1 को क्युब 1 + 2 3 हो।
अब यसमा फलो गर्नु त यसमा मिल्छ कि मिल्दैन 1 2 भयो 2 को क्युब प्लस 2 गर्नु त 2 को क्युब 8 8 प्लस 2 10 आउने भयो हो। त्यस्तै यहाँ चाहिँ 29 हो 29 छ सरी 29 ल्याउनु पर्यो। अब 29 ल्याउनु 3 को क्युब प्लस 2 गर्नु त 3 को क्युब कति भयो 3 क्युब कति भयो हाम्रो 3 को स्क्वायर 9 9 3 27 27 प्लस 2 29 मिल्ने छ भने हाम्रो हेर्नु त 1 2 3 4 5 5 हो यानी 5 को क्युबसम्म छ यहाँ। त्यसो भए 6 को क्युब हो 6 को क्युब प्लस 2 गर्नु त कति आउँछ 6 को क्युब भनेको 216 तपाईहरुले कन्ठ गर्नुपर्ने सुरुमा है यो सबै क्युब स्क्वायर कन्ठ गर्नुपर्छ सब सुरुमा तपाईहरुलाई। अनि 6 को क्युब 216 प्लस 2 कति भयो 218 हुने भयो है 218। अनि 35 नम्बरमा 24 60 120 हो 120 अनि यहाँ मैले चाहिँ केही काटिसकेको छैन मिस्टेकले केही छैन ठीक छ 24 60 120 छ। अनि चाहिँ हामीलाई यो क्वेशन हेर्नु त के गर्न छ भने 3 को क्युब यहाँ चाहिँ 3 को क्युब माइनस 3 गर्दाखेरि आउँछ हाम्रो 24 3 को क्युब 27 माइनस 3 24 अनि यहाँ चाहिँ फेरि सेम 4 को क्युब माइनस 4 गर्नुस् कति आउँछ भने 64 माइनस 4 गर्दाखेरि 60 आयो। त्यस्तै यहाँ 5 को क्युब हो 5 को क्युब 125 माइनस 5 गर्दाखेरि 120। त्यसो भए 6 को क्युब माइनस 6 गर्नु त कति आउँछ भने 216 माइनस 6 घटाउँदाखेरि 210 हो 210 आउने भयो बुझ्नुभयो 210 आउने भयो। 2 into 1 plus 1 कति आउँछ 2 का 2 प्लस 1 गर्दाखेरि 3 अनि 8 के छ यो चाहिँ 3 into 2 प्लस 2 गर्दाखेरि 8 हो 3 दुना 6 6 2 8 हो। अनि यो 8 लाई फेरि मल्टिप्लाई गर्नु 8 इन्टु यहाँ चाहिँ 2 छ त भने 3 इन्टु 3 प्लस 3 गर्नुहोस् 8 3 24 24 3 27 आउने हो 27। त्यस्तै 27 इन्टु 4 प्लस 4 गर्नुहोस् कति आउँछ भने 27 इन्टु 4 प्लस 4 गर्दाखेरि 112 आउँछ 112 इन्टु 5 प्लस 5 गर्नुहोस् कति आउँछ भने हाम्रो 565 आउँछ हैन 565 यहाँ चाहिँ हाम्रो 565 एन्सर हुने भयो 565 एन्सर हुने भयो है 565 यहाँ चाहिँ 5 सँग भइसकेको छ 6 प्लस 6 हो कति आउँछ भने हाम्रो 33 96 एन्सर यसको आउँछ। यो चाहिँ मिल्यो हाम्रो आजको लागि यति नै होस् हैन। तपाईहरुले कस्तो भिडियो लाग्यो हैन तपाईहरु कमेन्टमा पनि भन्नु होला। अनि केही कन्फ्युजन क्वेशनहरु छ भने तपाईहरुसँग यस्तै क्वेशनहरु नयाँ यो हाम्रो नम्बर सिरिजको हैन नम्बर सिरिजको तपाईहरुसँग केही क्वेशनहरु छ भने मलाई कमेन्टमा पनि छोड्दिनु होला हैन। म चाहिँ तपाईहरुलाई आउँदैन भने म चाहिँ भन्नु होला कि सर मलाई चाहिँ आउँदैन अथवा साथी नै भन्नु होला हैन कि आउँदैन भनेर। अनि म चाहिँ तपाईहरुलाई यो चाहिँ सोल्भ गरेर चाहिँ तपाईहरुले कमेन्टमै हुन्छ भने कमेन्टमै दिन्छु अथवा सर्ट भिडियो बनाएर हुन्छ भने सर्ट भिडियो बनाएर नै तपाईहरुलाई म युट्युबमा चाहिँ दिने गर्छु है। हस् धन्यवाद आजको लागि। तपाईहरु यो भिडियोलाई चाहिँ सक्दो शेयर गर्नु होला अनि कमेन्ट अथवा लाइक गर्न अथवा तपाईहरु नयाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो हैन फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला बेल आइकनलाई पनि थिचिदिनु होला। तपाईहरुलाई यस्तै नयाँ कुराहरु सिक्नु छ भने म चाहिँ अब 10 क्लासको पनि ट्रिग्नोमेट्रीको भिडियो ल्याउने छु हैन। अनि यो हाम्रो आईक्यू क्वेशनहरु यो लोकसेवाको प्रिपरेसनहरु अथवा केहीको लोकसेवा प्रिपरेसन तपाईहरु टिचिङको होस् हैन शिक्षकको लागि होस् अथवा इन्जिनियरिङ अथवा नायक सुबा खरिदारी हुन्छ नि सबैको लागि हाम्रो यो आईक्यू क्वेशनहरु यो के भन्छ भने हाम्रो हुनुपर्ने हो हैन सोल्भ गर्न सक्नुपर्ने हो। त्यसैले मैले यो भिडियो लिएर आएको छु। तपाईहरु कस्तो लाग्यो भनेर कमेन्टमा पनि भन्नु होला। हस् धन्यवाद।